नमस्कार साथीहरू, न्यूजीलैंड दक्षिण प्रशांत महासागर में रहेको एक रोमांचक देश हो। यस देशमा सुंदर समुद्री तटहरूदेखि अग्लो अग्लो पहाड़हरू रहेको छ। यस देशको बारेमा धेरै चाखलाग्दो तथ्यहरू छन् जुन जो कोहीलाई थाहा छैन होला। त्यसैले आजको यस भिडियोमा न्यूजीलैंडको केही रोचक तथ्यहरूको चर्चा गरौँ। साथीहरू, न्यूजीलैंड दक्षिण प्रशांत महासागरमा रहेको एक देश हो। 2,68,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देशमा जम्मा 50,00,000 मानिसले मात्र बसोबास गर्छन्। न्यूजीलैंडमा प्रति वर्ग किलोमिटर मात्र 18 मानिसले बसोबास गर्छन्, जुन विश्वको सबैभन्दा थोरै मध्ये हो। साथीहरू, न्यूजीलैंड एउटा टापु देश भएको कारणले तपाईहरू न्यूजीलैंडको कुनै पनि भागमा भएको बेला समुद्र तपाईहरूभन्दा 128 किलोमिटर भन्दा बढीको दूरीमा हुँदैन। न्यूजीलैंडमा दुईवटा मुख्य टापुहरू छन्, उत्तरी टापु र दक्षिणी टापु। यसका साथसाथै यहाँ धेरै सासाना टापुहरू पनि रहेका छन्। साथीहरू, न्यूजीलैंडको सबैभन्दा ठूलो सहर अकल्यान्ड भए पनि राजधानी भने वेलिङटन हो। न्यूजीलैंडको सबैभन्दा ठूलो सहर अकल्यान्डमा हरेक 3 घरमा एक नाउँ रहेको छ। यस सहरको जनसङ्ख्या न्यूजीलैंडको पुरै दक्षिण टापुभन्दा बढी रहेको छ। साथीहरू, न्यूजीलैंड नेपाल जस्ता थुप्रै अरू देशभन्दा ठूलो भए पनि यहाँ कुनै पनि प्रकारको सर्प पाइँदैन। न्यूजीलैंडको बारेमा अर्को रोचक तथ्य के हो भने, न्यूजीलैंडमा पहिलो मानिसहरू करिब 800 वर्ष अघि मात्र आएका थिए। त्यसभन्दा पहिले न्यूजीलैंडमा मानिस रहेको कुनै प्रमाण फेला परेको छैन। न्यूजीलैंडलाई सबैभन्दा पहिला युरोपियनले भने सन् 1642 पत्ता लगाएका थिए। हाल न्यूजीलैंडमा 71% युरोपियन र 16% माओरी मानिसहरूले बसोबास गर्छन्। साथीहरू, ट्रान्सपेरेन्सी इन्टरनेसनलको सन् 2019 तथ्याङ्क अनुसार न्यूजीलैंड दुनियाँको सबैभन्दा कम भ्रष्टाचार हुने देश हो। न्यूजीलैंडमा दुई राष्ट्रिय गान अर्थात् गड डिफेन्ड न्यूजीलैंड र गड सेभ द क्वीन रहेका छन्। दोस्रो राष्ट्रिय गान सुनेर तपाईँहरूलाई आश्चर्य लाग्यो होला, तर वास्तवमा न्यूजीलैंडमा अझै पनि राजतन्त्र रहेको छ। खासमा बेलायतको रानी नै न्यूजीलैंडको रानी हुन्। यसको मतलब के हो भने, आज पनि न्यूजीलैंडमाथि रानी एलिजाबेथले राज चलाउँछिन्। न्यूजीलैंडमा महिला अधिकारलाई गम्भीरतापूर्ण रूपले हेरिन्छ। महिलालाई भोट दिने अधिकार सबैभन्दा सुरुमा न्यूजीलैंडले नै दिएको थियो। न्यूजीलैंडले सन् 1893 महिलालाई भोट दिने अधिकार दिएको थियो। सन् 2006 न्यूजीलैंडका सबै उच्च पदहरूमा महिला रहेका थिए। त्यसबेला न्यूजीलैंडको रानी, गभर्नर जेनरल, प्रधानमन्त्री, प्रतिनिधि सभाका अध्यक्ष र प्रमुख न्यायाधीश सबै महिला थिए। साथीहरू, न्यूजीलैंडको प्रधानमन्त्रीको बारेमा घरिघरि चर्चा चलिरहने गर्छ। हाल न्यूजीलैंडको प्रधानमन्त्री जसिन्डा अर्डन सरकारको प्रमुखको पदमा हुँदा बच्चालाई जन्म दिने दोस्रो सरकार प्रमुख बनेकी छिन्। यसभन्दा अगाडि बेनाजिर भुट्टोले आफू कार्यकालमा रहँदा नि बच्चालाई जन्म दिएकी थिइन्। साथीहरू, न्यूजीलैंडकी प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घमा बच्चा लाने पहिलो सरकार प्रमुख पनि बनेकी छिन्। न्यूजीलैंडलाई दुनियाँको सबैभन्दा सुरक्षित देशमध्ये एक मानिन्छ। साथीहरू, न्यूजीलैंडको राजधानी वेलिङटन दुनियाँको सबैभन्दा दक्षिणमा रहेको राजधानी हो। न्यूजीलैंडको मानिसलाई किवी भनेर पनि चिनिन्छ। यहाँ उड्न नसक्ने चरा किवी पाइन्छ, जुन यो देशको राष्ट्रिय जनावर र चिह्न हो। यसका साथसाथै न्यूजीलैंडमा किवी फलको पनि धेरै उत्पादन हुने गरेको छ। साथीहरू, हाल न्यूजीलैंड एक सानो देश भए पनि करिब 2 करोड वर्ष अगाडि न्यूजीलैंड जिलेन्डिया नामक अर्कै महाद्वीपमा पर्थ्यो। हाल यस महाद्वीपको 93% जमिन पानी मुनि छ। साथीहरू, प्रथमचोटि सगरमाथा चढ्ने दुई मानिस एडमन्ड हिलारी र तेन्जिङ नोर्गेमा एडमन्ड हिलारी न्यूजीलैंडकै नागरिक थिए। न्यूजीलैंडमा त्यहाँ रहेका मानिसभन्दा 6 गुणा बढी भेडाहरू रहेका छन्। न्यूजीलैंडको सबैभन्दा अग्लो पहाड ओराकी माउन्ट कुक हो, जसको उचाइ 3,754 मिटर छ, जुन पाथिवरा मन्दिरको जत्तिकै उचाइ हो। अन्य जमिनबाट अलगिएको कारण न्यूजीलैंडले अद्वितीय बोट बिरुवा र पशु जीवनको विकास गरेको छ। साथीहरू, न्यूजीलैंडको बारेमा एउटा नराम्रो तथ्य के हो भने, शिकार गर्ने जस्तो विभिन्न कारणले पछिल्लो 1,000 वर्षदेखि न्यूजीलैंडको आधीभन्दा बढी जनावर विलुप्त भइसकेका छन्। निल्सन लेक्स नेसनल पार्कमा अवस्थित न्यूजीलैंडको ब्लू लेक संसारको सबैभन्दा सफा पानी भएको ताल हो। न्यूजीलैंडको गिस्बन एयरपोर्ट बीचमा एउटा रेलवे ट्र्याक रहेको छ। विदेशमा बसोबास गर्ने अधिकांश न्यूजीलैंडका नागरिकहरू अस्ट्रेलियामा छन्। न्यूजीलैंडमा शुक्रबार, इस्टर आइतबार, एएनजेटेसी दिवस र क्रिसमसको दिनमा कुनै पनि च्यानलमा विज्ञापन दिन पाइँदैन।
न्यूजील्यान्ड यहाँ हुने रोमाञ्चक गतिविधिका लागि विश्व प्रसिद्ध छ। यहाँको बन्जी जम्प झन् धेरै नै प्रसिद्ध रहेको छ। विश्वको पहिलो व्यावसायिक बन्जी जम्प पनि न्युजिल्यान्डबाटै सुरु भएको थियो। साथीहरू, यो त थियो न्युजिल्यान्डको केही रोचक तथ्यहरू। तपाईँहरूलाई अरू कुनै देशको बारेमा रोचक तथ्य हेर्न मन लागेमा कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै।